नमस्कार तपाई हाम्रो आफ्नै टेलिभिजन तनौ टेलिभिजन को समाचारमा हार्दिक स्वागत गर्दछु म अञ्जना तिमल सेनाले उपाने समाचार सुरु गरौ मुख्य मुख्य खबरका शीर्षकहरुबाट संविधान र कानूनले महिलालाई दिएका अधिकारको कारणले जरुरी रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई रेसिङ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक विकास योजना पुस्तक मंगलबार प्रतिनिधि सभा सदस्य शंकर भण्डारीद्वारा सार्वजनिक भानु नगरपालिकाले एमबीबीएस अध्ययनमा पूर्ण छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीलाई नगद 5,00,000 रुपैयाँबाट प्रोत्साहन गर्ने नगर कार्यपालिकाको निर्णय र तनहुँको रेसिङ गाउँपालिका एक छापुटार स्थित निर्माणाधीन तनहुँ जलविद्युत आयोजनामा कार्यरत एकजना मजदुरको मृत्यु अब समाचार विस्तारमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र कानूनले महिलालाई प्रदान गरेका हक अधिकारको वास्तविक कार्यान्वयन जरुरी भएको बताएका छन् प्रथम महिला सविता पौडेलले राष्ट्रपति भवन शीतल निवासमा मंगलबार आयोजना गरेको हरितालिका तीजको शुभकामना आदान प्रदान कार्यक्रममा शुभकामना मन्तव्य राख्दै राष्ट्रपति पौडेलले महिलाका लागि गरिने व्यवहारमा परिवर्तन हुनुपर्छ भन्ने सोच पनि विस्तारै विकास हुँदै गएको बताए आज समाजमा धेरै परिवर्तन आइसकेको छ महिलाको अवस्था अब यस्तो छैन भन्ने मलाई लाग्दछ नेपालको संविधान ऐन कानूनमा महिला अधिकारको धेरै व्यवस्था भइसकेको छ महिलाका लागि गरिने व्यवहारमा परिवर्तन हुनुपर्छ भन्ने सोच पनि विस्तारै विकास हुँदैछ तर संविधान र कानूनले महिलालाई प्रदान गरेको हक अधिकारको वास्तविक कार्यान्वयन जरुरी छ उनले भने विभिन्न सांस्कृतिक तथा चाडपर्वले देशको मौलिकता कायम गर्ने हुनाले यसको संरक्षण सम्वर्धन र निरन्तरतामा लागि रहनुपर्ने कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी महिला मन्त्रीहरू महिला सांसद विभिन्न ओदामा रहेका उच्च पदस्थ महिला अधिकारीहरूको उपस्थिति रहेको थियो रिसिङ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 वार्षिक विकास योजना पुस्तक मंगलबार सार्वजनिक गरिएको छ तनहुँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य शंकर भण्डारीले पुस्तकको विमोचन गरेका हुन् भण्डारीले रिसिङ गाउँपालिकाको छुट्टी पहिचान र इतिहास रहेको हुँदा यसलाई स्वदेश तथा विदेशमा प्रचार प्रसार गर्नुपर्ने बताए रिसिङ कला र संस्कृतिमा निकै धनी रहेको हुँदा रिसिङ कला र संस्कृतिलाई आमदानीको स्रोतसँग जोड्नुपर्ने सांसद भण्डारीको भनाइ थियो कानूनी अडचनका कारण सिंहपथ र कृष्ण मार्गको निर्माण कार्य रोकिएको विषयप्रति आफू अत्यन्त चिन्तित रहेको र यस विषयमा संसदको पूर्वाधार विकास समितिमा आफूले पटक पटक कुरा राख्दै आएको सांसद भण्डारीको भनाइरहेको थियो सिंहपथ र कृष्ण मार्गको विषयमा छिट्टै निर्णय हुने अपेक्षा आफूले गरेको सांसद भण्डारीले बताएका छन् कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले रिसिङ गाउँपालिकाको मुहार फेर्नका लागि आफू प्रतिबद्ध भएर लागि परेको बताए रिसिङवासीलाई सर्वढंगले सेवा प्रदानदेखि विकास निर्माणका विषयमा अध्यक्ष श्रेष्ठको भनाइरहेको थियो कार्यक्रममा विभिन्न राजनीतिक दल संघ संस्थाका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो सोही अवसरमा तीज प्रतियोगिता समेत आयोजना गरिएको थियो सांसद भण्डारीले मंगलबार कार्यक्रमका बीच स्वास्थ्य चौकी भवनको शिलान्यास गरेका छन् भवन शिलान्यास समारोहमा बोल्दै सांसद भण्डारीले स्वास्थ्य चौकी भवन निर्माणसँगै कोट दरबार आसपासका क्षेत्रका बासिन्दालाई स्वास्थ्य सेवा लिन सहज हुने बताएका थिए रिसिङवासीका लागि स्वास्थ्य शिक्षा खानेपानी सड़क निर्माण गर्ने विषयमा आफू अत्यन्त चिन्तित रहेको समेत सांसद भण्डारीले जिकिर गरेका थिए सो अवसरमा गाउँपालिका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले गाउँपालिकावासीलाई घर दैलोमै स्वास्थ्य सेवा प्रदान गर्ने विषयमा आफू अत्यन्त सकारात्मक रहेको धारणा व्यक्त गरेका थिए कार्यक्रममा विभिन्न राजनीतिक दल र संघ संस्थाका प्रतिनिधिहरूले समेत बोलेका थिए तनहुँको भानु नगरपालिकाले सामुदायिक विद्यालयमा अध्ययन गरी एमबीबीएसमा अध्ययनको लागि पूर्ण छात्रवृत्ति प्राप्त गरेका पालिकाभित्रका विद्यार्थीलाई 5,00,000 रुपियाँ दिने निर्णय गरेको छ भानु नगरपालिकाको भाद्र 17 गते सोमबार बसेको कार्यपालिका बैठकले यस्तो निर्णय गरेको हो भानु नगरपालिका स्थायी ठेगाना भए
का भानु नगरपालिकामा सामुदायिक विद्यालयमा अध्ययन गरी एमबीबीएस अध्ययनका लागि पूर्ण छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीलाई नगद 5,00,000 पढाइका लागि प्रोत्साहन स्वरूप आवश्यक कार्यविधि निर्माण गरी प्रदान गर्ने निर्णय गरेको भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले जानकारी दिए। मैले राखेको उक्त प्रस्तावलाई नगर कार्यपालिकाले सर्वसम्मत रूपमा पारित गरेको हो। नगर प्रमुख त्रिपाठीले भनेका छन्, एमबीबीएस अध्ययनका लागि पूर्ण छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीले अन्य प्रशासनिक खर्च, होस्टल अतिरिक्त क्रियाकलाप एवं अध्ययनको सिलसिलामा आवश्यक कार्यका लागि उक्त रकमले सहयोग पुग्ने नगरपालिकाले जनाएको छ। एमबीबीएस अध्ययनका लागि आवश्यक सामग्री खरिद गर्नुपर्ने हुँदा गरीब जेहेन्दार विद्यार्थी र अभिभावकले खर्चलाई व्यवस्थापन गर्न असहज हुने कारण कतिपय विद्यार्थीले अध्ययनलाई बीचमै स्थगित गर्नुपर्ने अवस्थाको अन्त्य गर्नका लागि यस्तो निर्णय गरिएको नगर प्रमुख त्रिपाठीको भनाइ छ। आर्थिक अभावकै कारण विद्यार्थीलाई पढाइमा बाधा अवरोध नहोस् भन्ने उद्देश्यले यस्तो निर्णय गरिएको र यसबाट गरीब जेहेन्दार विद्यार्थी पढाइबाट वञ्चित हुनु नपर्ने नगर प्रमुख त्रिपाठीको भनाइ छ। तनहको रिसिङ गाउँपालिका एक झापुटार स्थित निर्माणाधीन तनहु जलविद्युत आयोजनामा कार्यरत एकजना मजदूरको मृत्यु भएको छ। काम गर्ने क्रममा प्लाइले लागेर 20 मिटर तल खस्दा घाइते भएका बर्दिया जिल्लाको बार बर्दिया नगरपालिका एकका 38 वर्षका रामकुमार थारूको मृत्यु भएको तनहु जलविद्युत आयोजनाका प्रमुख श्यामजी भण्डारीले जानकारी दिए। खसेर गम्भीर घाइते भएपछि पोखरा स्थित मेट्रो सिटी अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको भण्डारीले बताए। भण्डारीका अनुसार थारू दिउँसो करिब 1 बजे खसेर घाइते भएका थिए। घटनाको बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। ब्यास नगरपालिका 10 अधेरी भन्ज्याङमा तास खेल्ने 4 जना पक्राउ परेका छन्। ब्यास 10 अधेरी भन्ज्याङका मनोभुजा कुमारको घरमा जुवा तास खेलिरहेको भन्ने सूचनाको आधारमा तनहु प्रहरीले घर कोठा खन्तलासी लिँदा घरको कोठाभित्र तास खेलिरहेका 59 वर्षीय टेकबहादुर बराम, 38 वर्षीय मंगलबहादुर गुरुङ, 49 वर्षीय वीरबहादुर बराम र 42 वर्षीय मनोभुजा कुमारलाई नगद 33,510 रुपियाँ र 80 पत्ती तास सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। पक्राउ परेका उनीहरूलाई जिल्ला प्रशासन कार्यालय तनहुबाट म्याद थप गरी अनुसन्धान कार्य भइरहेको तनहु प्रहरीले जनाएको छ। तनहुको शुक्ला गण्डकी नगरपालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न शैक्षिक गुणस्तर सुधार वर्ष कार्यक्रम ल्याएको छ। कार्यक्रम अन्तर्गत नगरपालिकामा शिक्षा योजना निर्माण कार्यदल गठन गरिएको छ। नगरपालिकाले अवलम्बन गर्ने शैक्षिक योजना निर्माण गर्न नगरपालिका शिक्षा शाखा प्रमुख समेत रहेका नवरा चापागाईको संयोजकत्वमा 8 सदस्यीय कार्यदल गठन भएको हो। कार्यदलमा शिक्षा शाखाका अधिकृत सुशील नराल सदस्य सचिव रहने गरी हंसबाहिनी मावि एक्ले खेतका शिक्षक यशुदा तिवारी, पञ्चमुनि देव माविका एक नारायण भण्डारी, जनप्रेमी माविका डिलीराज लामी छाने, खरिनी माविका दीपक भण्डारी, पञ्चमुनि देव माविका दीपक ढकाल र ज्ञान बगैंचा माविका सुरेश पौडेललाई सदस्य चयन गरिएको छ। चालु शैक्षिक सत्र 2081 शैक्षिक गुणस्तर सुधार वर्ष घोषणा गरेकाले सुधारको काम अघि बढाउन कार्यदल गठन गरिएको नगरपालिकाले जनाएको छ। बाल बालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नाराका साथ चालु शैक्षिक वर्ष 2081 शैक्षिक गुणस्तर सुधार वर्षका रूपमा घोषणा गरिएको, सुधारका लागि कार्यदल गठन गरिएको नगर प्रमुख कृषिराज पण्डितले जानकारी दिएका छन्। पण्डितका अनुसार सामुदायिक विद्यालयहरूमा शैक्षिक सत्र 2081 आधारभूत तह प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 1 देखि 8 सम्मको शिक्षा अनिवार्य तथा कुनै पनि शुल्क उठाउन नपाउने निर्णय गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 परिच्छेद 1 नियम 5 उल्लेखित निर्णय कार्यान्वयन गराउन सामुदायिक विद्यालयको विद्यार्थी संख्या, विद्यालयको मौजुदा भौतिक पूर्वाधार र उपलब्ध विषयको दरबन्दी समेतका आधारमा प्रोत्साहन अनुदान रकम नगरपालिकाले प्रदान गर्नेछ। नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी तथा शिक्षकका सन्ततिलाई सामुदायिक विद्यालयमा अनिवार्य भर्ना गर्न निर्देशन गरिएको छ। सञ्चालित कक्षा, विद्यार्थी संख्या, विषयगत दरबन्दीको उपलब्धता तथा भौगोलिक अवस्थाका आधारमा विद्यालयहरूलाई शैक्षिक सत्र 2081 लागू हुने गरी समायोजन तथा एकीकरण गर्ने र शिक्षक दरबन्दी मिलानलाई कार्यान्वयनमा ल्याउने भएको छ। शैक्षिक गुणस्तर सुशासन सम्वर्धनका लागि सघन विद्यालय अनुगमन तथा सुपरिवेक्षणलाई सूचकका आधारमा वैज्ञानिक बनाउँदै नगर कार्यपालिकाका सदस्यहरूले नियमित विद्यालय अनुगमन गरी नगर कार्यपालिकामा प्रतिवेदन पेश गर्नुपर्ने प्रावधान राखिएको छ। कार्यदलले
शुक्ला गण्डकी नगरपालिकाको शैक्षिक योजना निर्माण गर्ने, वार्षिक प्राथमिक योजना छनौट गर्ने, शैक्षिक बजेट मूल्यांकन गर्ने लगायतका कार्य गर्ने कार्यदलका संयोजक चापा गाईले बताए। यस्तै कार्यदलका सदस्यहरूलाई योजना निर्माण गर्न गण्डकी प्रदेश सरकारको सहयोगमा दुई दिन अभिमुखीकरण प्रदान गरिएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। विदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संविधान र कानूनले महिलालाई दिएका अधिकारको कार्यान्वयन जरूरी रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। रेसिङ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 वार्षिक विकास योजना पुस्तक मंगलबार प्रतिनिधि सभा सदस्य शंकर भण्डारीद्वारा सार्वजनिक। भानु नगरपालिकाले एमबीबीएस अध्ययनमा पूर्ण छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीलाई नगद 5,00,000 रुपियाँबाट प्रोत्साहन गर्ने नगर कार्यपालिकाको निर्णय। र तनहुँको रिसिङ गाउँपालिका एक छापुटार स्थित निर्माणाधीन तनहुँ जलविद्युत आयोजनामा कार्यरत एकजना मजदुरको मृत्यु। अवस्थ तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सर्वबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।